कि तपाईको इलेक्ट्रिक जग पनि यसै गरी बिग्रेको छ? यदि बिग्रेको छ भने बिग्रिसकेको इलेक्ट्रिक जगलाई कसरी रिपेयर गर्न सकिन्छ भनेर सम्पूर्ण भिडियो ट्युटोरियल लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर नभुल्नुहोला। यसरी इलेक्ट्रिक जगलाई रिपेयर गर्दा अर्थात् जुनसुकै होम एप्लायन्सेसलाई रिपेयर गर्दाखेरि हामीले सुरुदेखिबाट हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला यसको वायर हेर्नुपर्ने हुन्छ र त्यसपछि थोरै पानी हालेर हेरौँ। पानी तात्यो भने ठिक छ। र तपाईले यहाँ देख्न सक्नुहुन्छ इन्डिकेटर बलेको छैन। अब इन्डिकेटर नबल्नुको मतलब यसमा चाहिँ सप्लाई आएन। अब स्विच अफ भएको पनि हुन सक्छ। तपाईले पहिला स्विच अन छ कि अफ छ, कुन पोजिसनमा छ राम्रोसित हेर्नुपर्ने हुन्छ। स्विच अन गर्दा पनि यहाँ सप्लाई आइरहेको छैन। त्यसकारण अब यो जगमा केही न केही समस्या भएको हुनुपर्छ। सबभन्दा पहिला हामीले अब जुन लिड हेरिसकेपछि यसको स्विच चाहिँ कस्तो छ भनेर अब स्विचले काम गरिरहेको छ कि छैन भनेर हेर्दैछौँ है त। सबभन्दा पहिला यहाँबाट यसको स्क्रु खोल्नु पर्ने हुन्छ। जुन साइडमा तपाईले समाउने ह्यान्डल देखिरहनु भएको छ त्यसको स्क्रु खोल्न पर्ने हुन्छ र यसको माथि पनि स्क्रु रहेको हुन्छ, त्यसलाई पनि राम्रोसित खोल्नु होला। र यो स्क्रु खोलिसकेपछि हामीले यो स्विचलाई चाहिँ देख्न सक्छौँ र यो स्विचको क्वान्टिटी हामीले टेस्टर अथवा टेस्ट ल्याम्पले चेक गर्न सक्छौँ। यदि तपाईसित टेस्ट ल्याम्प छ भने टेस्ट ल्याम्पले चेक गर्नु होला र यदि छैन भने तपाईले मल्टिमिटरले पनि चेक गर्न सक्नुहुनेछ। यहाँ स्विच हामीले देखिरहेका छौँ। अब हामी यसलाई चाहिँ स्विच चाहिँ बाहिर निकाल्दैछौँ है, किनभने यो चाहिँ बाहिर निकाल्यो भने हामीले चेक गर्न सजिलो हुन्छ। यसको कन्ट्याक्ट पिनहरू चाहिँ सजिलै देख्न सकिन्छ। तपाईले यहाँ देखिरहनु भएको छ पिन, यसको दुईवटा तार, यो दुईटा रातो तार छ। अब यहाँ हामीले टेस्ट ल्याम्पले चाहिँ हेर्नेछौँ, अर्थात् यसको कनेक्टिभिटी छ कि छैन भनेर यसलाई चेक गर्दैछौँ। हामीले यहाँ स्विचबाट यसको दुईवटै तारलाई, यो जुन कित्लीको दुईवटै तारलाई हामीले बाहिर निकालिसकेका छौँ। अब यसलाई हामीले सर्ट गरेर हेर्नेछौँ यदि यो स्विच ठिक छ या छैन भनेर। यदि तपाईसित मल्टिमिटर पनि छैन र टेस्ट ल्याम्प पनि छैन, अर्थात् जुन सिस्टम तपाईसित छैन भने तपाईले चाहिँ यसलाई डाइरेक्ट गराएर सजिलैसित हेर्न सक्नुहुनेछ। किनभने कतिपय अवस्थामा हामीसित टेस्ट ल्याम्प तथा मल्टिमिटर नभएको पनि हुनसक्छ। त्यसकारण तपाईले यसलाई सजिलै चाहिँ डाइरेक्ट गरेर चाहिँ चेक गर्न सक्नुहुनेछ। अब यसलाई हामीले एउटा सानो तारको टुक्राबाट यसलाई सर्ट गराउनेछौँ र पानी राखेर हामी फेरि यसलाई चेक गरेर हेर्नेछौँ। यदि यसरी सर्ट गराउँदाखेरि पानी तात्यो भने यसको मतलब हुन्छ स्विच चाहिँ बिग्रेको छ भनेर हामीले सजिलै थाहा पाउन सकिन्छ। अब यसलाई सर्ट गराइदिउँ। यो दुईवटा तारलाई चाहिँ एक आपसमा हामीले जोडिदिनेछौँ र फेरि पानी राखेर हामी यसलाई चलाएर हेर्नेछौँ। जग चाहिँ हाम्रो जुन इलेक्ट्रिक जग रहेको छ त्यो तात्छ या तात्दैन। अब यो भइसकेको छ। अब हामी यसलाई पानी राखेर हामी यहाँबाट यसलाई सप्लाई दिनेछौँ र यसको बेसमा हामीले राखिसकेका छौँ। र यो इन्डिकेटर यदि सप्लाई दिएर इन्डिकेटर बल्यो भने हाम्रो स्विचको समस्या हुनेछ। हामीले तपाईँले देख्न सक्नुहुनेछ। अब यो स्विच पनि ठिक छ, यसको मतलब यो भित्रै केही समस्या हुनसक्छ, यसको स्टेटमा प्रब्लम हुनसक्छ। अब यसलाई हामीले खोल्छौँ भित्र र हेरौँ है त। मतलब यसको स्विच पनि ठिक छ र तलको जुन पिन पनि ठिक छ र तार पनि ठिक छ। अब जहाँसम्म लाग्छ मलाई यसको भित्र भएको थर्मोस्टेटमा प्रब्लम हुनसक्छ र अब हामी खोलेर थर्मोस्टेट हेर्नेछौँ र यसलाई चाहिँ हामी जस्ताको तस्तै अर्थात् यसको स्विचलाई फेरि फिटिङ गरेर यसलाई प्याकिङ गर्नेछौँ र यसको यहाँ तल पछाडि भएको यो फिटिङ गर्दा हेर्नु ल यो राम्रोसित हेर्नु होला। यो फिटिङ गर्दाखेरि सजिलो छ। दुईवटा तपाईँले साइडमा लक देख्न सक्नुहुन्छ। त्यो लकमा चाहिँ यसलाई अलिकति प्रेस गऱ्यो भने ठ्याक्क लाग्छ। जुन टिक्क गरेर आवाज आएको पनि तपाईँले सुन्नुहुनेछ र यो चाहिँ भित्र छिर्यो क्या, अलिकति मिल्दैन। त्यो जे होस् राम्रोसित तपाईँले त्यो लकमा राख्नुभयो भने यो अड्किन्छ, अन्यथा चाहिँ अप्ठ्यारो हुनसक्छ। अब हामीले सिधै यसको कभर लाएर यसलाई चाहिँ प्याक गरिदिन्छौँ भने जगको जुन सप्लाई लिड पनि ठिक थियो र स्विच पनि ठिक थियो। अब हामी हेर्दैछौँ यसभित्र खोलेर हामी हेर्दैछौँ कि यसमा रहेको थर्मोस्टेट ठिक छ या छैन, अर्थात् कोइलै पो गएको छ कि। अब यसलाई राम्रोसित खोलेर हेर्नुपर्ने हुन्छ। कुनै इलेक्ट्रिक कित्लीमा चाहिँ हाम्रो जुन कोइल छ, जुन हिटर कोइल पनि गएको हुनसक्छ, अर्थात् त्यसमा समस्या आउनसक्छ। हामीले यसलाई खोलिसकेका छौँ र हामी सबैभन्दा पहिला चाहिँ यसको थर्मोस्टेट ठिक छ या छैन भनेर चेक गर्नेछौँ। यसको थर्मोस्टेटलाई बाहिर निकाल्दैछौँ र जहाँसम्म तपाईँले यहाँ तार डढेको देखिसक्नु भएको छ। तपाईँले यहाँ एउटा नट, यसलाई यो नटले फिक्स गरिएको छ भने
तपाईँले अर्को नट पनि देख्न सक्नुहुन्छ। यहाँ अर्को नट रहेको छ र जम्मी 3वटा नटले चाहिँ यसको थर्मोस्टेटलाई चाहिँ फिक्स गरेर राखेको छ र यसलाई झिकेर हामी चेक गर्नेछौँ। र यो थर्मोस्टेट पछि तपाईँको वायरिङ सिस्टम पनि तपाईँलाई म देखाइदिँदैछु। जुन यो स्विचबाट फेस तार आएको छ, यो स्विचबाट आएको तार चाहिँ तपाईँले सिधै यो थर्मोस्टेटमा गएको छ भने न्युट्रल डाइरेक्ट गइरहेको तपाईँले देख्न सक्नुहुन्छ। यो इन्डिकेटर, यसको ड्रइङ पनि म तपाईँलाई देखाइदिनेछु। हाम्रो थर्मोस्टेट बाहिर निकाल्ने काम भइरहेको छ। अब यसलाई हामी थर्मोस्टेटलाई बाहिर निकालेर बाहिरबाट तार जलेको त हामीले यहाँ देखिरहेका छौँ। मतलब यो थर्मोस्टेट त सायद ठिक छैन। यो पिनलाई चाहिँ प्लग आउट गर्न हामीले कोसिस गरिरहेका छौँ र यसलाई बाहिर निकाल्यो भने यसलाई थर्मोस्टेटले निकाल्न चाहिँ धेरै सजिलो हुने भएकोले कोसिस गरौँ। एकदम निस्क्यो भने ठिक छ, निस्केको छ। र यसको जुन अब यसको अर्को पिनको तार पनि हामी निकाल्न कोसिस गर्नेछौँ। जुन क्लिप रहेको छ यो क्लिपलाई बाहिर निकालेर हामी थर्मोस्टेटलाई बाहिर निकालेर यसभित्र के प्रब्लम छ हेर्नेछौँ। र सकेसम्म यसको जुन कोइल तपाईँले देखिरहनु भएको छ, यो कोइल चाहिँ हत्तपत्त जाँदैन होइन। अहिलेसम्म चाहिँ 90%मा कुनै 90% बनाइयो, जति पनि बनाइएको 90% इलेक्ट्रिक जगहरूको यो कोइल चाहिँ अहिलेसम्म बिग्रेको चाहिँ हामीले थाहा पाएका छैनौँ। र सबसे धेरै बिग्रिनु भनेको यही थर्मोस्टेट हो। र यसको स्क्रु निकाल्न चाहिँ अप्ठ्यारो भइरहेको छ, किनभने यसलाई नोज प्लायर हामीसित अहिले एभाइलेबल नभएको भएर चाहिँ कम्बिनेसन प्लायरले चाहिँ खोल्ने कोसिस गरेका छौँ र यो खोल्न अलिक गाह्रो भइरहेको छ। तपाईँले चाहिँ उपयुक्त टुल्सको प्रयोग गरेर यसलाई चाहिँ निकाल्न सक्नुहुनेछ। हामीले थर्मोस्टेटलाई चाहिँ बाहिर निकाल्नेछौँ। यसको स्क्रु सबै खुलिसकेको छ। म तपाईँलाई थर्मोस्टेट चाहिँ राम्रोसित देखाउनेछु। जुन हाम्रो सप्लाई जाने पिन भनेको यो 2वटा पिन हो र यसको पछाडिको साइड तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब यसले कसरी काम गर्छ त त्यो पनि तपाईँले देख्न सक्नुहुनेछ। यो हाम्रो जुन 2वटा पिन रहेको छ, एउटा यो पिन र अर्को यो पिन, एउटा पिनबाट हामीले सप्लाई इनपुट यसबाट पनि दिन सकिन्छ र यसबाट पनि दिन सकिन्छ। मतलब यहाँबाट सप्लाई दिएर यहाँबाट हामीले सप्लाई आउट गर्दैछौँ भने यसमा सेट गरिएको जति टेम्परेचर रहेको छ त्यो टेम्परेचर पुगिसकेपछि चाहिँ यसले सप्लाई कट गरिदिन्छ र सप्लाई कट गरिदिसकेपछि पानी उम्लिन बन्द गर्छ। मतलब यो थर्मोस्टेटको कारणबाट यसको हामीले यो इलेक्ट्रिक जगको चाहिँ टेम्परेचर मेन्टेन गर्ने गरेका छौँ। मैले यो थर्मोस्टेटको पछाडिको ब्याक कभरलाई यसरी यो ब्याक कभरलाई यहाँबाट मैले निकालिसकेको छु र निकालिसकेपछि तपाईँले स्पष्ट रूपमा यसको भित्रको कनेक्सनहरू देख्न सक्नुहुनेछ। यो क्यामेराले राम्रोसित देखिरहेको छैन, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यो जुन पिन रहेको छ जुन यो पिनलाई चाहिँ यहाँ छुइने र यदि यो बेसरी तात्यो भने यसले यसरी ट्याक्क यो तल गएर चाहिँ पानी हाम्रो तात्न बन्द हुने गर्दछ र अब यसलाई हामी चाहिँ रिपेयर गर्नेछौँ। तपाईँले चाहिँ बजारमा यो ढिक्कै छुट्टै किन्न पाउन सक्नुहुन्छ र यो ढिक्कै तपाईँले फेरेर बनाउन सक्नुहुनेछ भने अहिले हामीसित चाहिँ यसलाई नफेरेर हामीले चाहिँ यसैलाई रिपेयर गरेर केही दिन चल्ने चाहिँ हामी गराउँदैछौँ। फाइनल्ली यसलाई मैले चाहिँ रिपेयर गरिसकेको छु। तपाईँले रिपेयर नगर्नु होला, किनभने यो रिपेयरेबल खासै हुँदैन र तपाईँले चाहिँ यसलाई नयाँ चाहिँ हाल्नु होला। तर मैले भने यसलाई रिपेयर गरिसकेको छु। अब यसलाई फिट गरेर हेरौँ यसले काम गर्छ कि गर्दैन र पानी तातिसकेपछि म तपाईँलाई देखाउने छु। मैले यसलाई खोलेर अघि तपाईँलाई देखाइसकेको छु जुन यसको भित्र पत्तीमा जुन प्रब्लम थियो, थर्मोस्टेटको जुन पत्ती रहेको छ त्यसमा प्रब्लम थियो र त्यसलाई मैले चाहिँ रिपेयर गरिसकेको छु। अब यसलाई फिट गरेर हेरौँ है त। यो अब हामी यसलाई चाहिँ फिट गर्दैछौँ। तपाईँले पहिला जसरी यसलाई निकाल्नु भएको थियो त्यसै गरी राख्नु होला। यहाँ तपाईँले पिन देख्नु भएको छ, यो 3वटा पिनमा यसलाई सेट गर्नुपर्ने हुन्छ। अब हामी यसलाई सेट गर्दैछौँ आनन्दले। तपाईँले आरामसितले जस्तो पनि यस्तो जग तथा कित्लीहरू चाहिँ तपाईँले सजिलै बनाउन सक्नुहुनेछ र यो बनाउन धेरै ठुलो कुरो छैन। खासै त्यस्तो केही हुन्न। सिरिजमा तपाईँका विभिन्न कम्पोनेन्टहरू लागेका हुन्छन्, चाहे जुनसुकै इन्स्ट्रुमेन्टहरू होस् त्यसको जुन कन्ट्रोल सिस्टम चाहिँ सिरिजमा लागेको हुन्छ, चाहे थर्मोस्टेट होस्, फ्युज होस् या विभिन्न चिजहरू चाहिँ लाग्ने गरेका हुन्छन् र तिनीहरूलाई चाहिँ रिपेयर गरेर हामीले बनाउनु पर्ने हुन्छ।
हामीले चाहिँ यसलाई फिट गरिसकेको छौँ र अब यो फिट गरिसकेपछि हामीले यसको वायर कनेक्सन गर्नेछौँ र वायर कनेक्सन गरिसकेपछि हामी यसलाई चलाएर चेक गर्नेछौँ जहाँसम्म यो 100% बनिसकेको छ र यसलाई पहिला फिट गरौँ न्युट्रल तथा फेस यसको सप्लाई दिइहालौँ र त्यसपछि तपाईँलाई हामीले चेक गरेर देखाउनेछौँ र तपाईँ यसै गरी आफ्नो घरमा बिग्रेका जुनसुकै जग तथा कित्लीहरूलाई सजिलैसित बनाउन सक्नुहुनेछ। अब तपाईँहरूलाई मैले यसको वायरिङ बताउँदैछु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो बिचमा एउटा सेन्टरमा जुन पिन रहेको छ यसको केही पनि काम हुन्न, यो यसलाई अड्याउनको लागि मात्रै हो र यसलाई तपाईँले अर्थिङ पनि दिन सक्नुहुन्छ। यो बिचको जुन अर्को यो रिङ देखिरहनु भएको छ यो रिङ चाहिँ सिधै यसमा न्युट्रल चाहिँ डाइरेक्ट आएको हुन्छ, यसमा कुनै कनेक्सन रहेको हुन्न। जुन तपाईँले 2 पिनबाट आएको न्युट्रल चाहिँ सिधै यो तारमा आउँछ भने फेस तार चाहिँ तपाईँले यो रिङ यो ठुलो रिङ जुन देखिरहनु भएको छ यो रिङबाट आउट यसमा हुन्छ र यहाँ तपाईँले स्विच देख्न सक्नुहुन्छ। यो स्विचबाट रिटर्न भएर जुन थर्मोस्टेटमा आएको छ र थर्मोस्टेटबाट सप्लाई आउटपुट भइसक्यो। यो थर्मोस्टेटबाट निस्किएर सप्लाई सिधै चाहिँ यो पिनमा गएर यो जगले चाहिँ काम गर्दछ है त। हामीले फाइनल्ली यसलाई चाहिँ सप्लाई दिइसकेका छौँ भने अब यो चलाउनको लागि रेडी भएको छ। अब हामी यसलाई स्विच अन गर्नेछौँ। स्विच अन गर्ने बित्तिकै तपाईँले यहाँ इन्डिकेटर बलेको देख्न सक्नुहुन्छ। यो घामले नदेखिए तापनि यसको इन्डिकेटर पनि बलिसकेको छ र अब यसमा तपाईँले एकछिनमा पानी तातेको पनि देख्न सक्नुहुनेछ। पानी चाहिँ तातिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। भित्रबाट बाफ पनि तपाईँले आएको देख्न सक्नुहुन्छ। यो जग चाहिँ सक्सेसफुल्ली बनिसकेको छ। तपाईँले थर्मोस्टेटलाई चाहिँ यो मैले जसरी जुगाड नलाउनु होला, किनभने यो रिपेयरेबल हुन्न, त्यसकारण तपाईँले थर्मोस्टेट चाहिँ फेर्नै पर्ने हुन्छ। यो चाहिँ सामान्य 2-4 दिनलाई यसो हाम्रो वर्कसपमा फालिरहेको जगलाई चाहिँ बनाएर हामीले केही छिनको लागि पानी खानको लागि तयार गरेका छौँ र यदि तपाईँ रिपेयर गर्दै हुनुहुन्छ भने थर्मोस्टेटलाई चेन्ज गरेकै राम्रो हुन्छ। र यति भन्दै म भिडियोबाट बिदा माग्न चाहन्छु र जाँदै सब्सक्राइब भन्ने गरेर जानुहोला र यस्तै रिपेयरेबल विभिन्न चिजहरूको रिपेयरिङ तपाईँले यस च्यानलबाट देख्न पाउनुहुनेछ।